एकदम इम्पोर्टेन्ट पार्ट अनि अलिकति हार्ड पार्ट आएको छ जानकारी छङ्बो जानकारीमा के दिएको छ त हेरौँ है त छिमी हालतोङ प्रोग्राम छिमी भनेको रुचि हालतोङ भनेको क्रियाकलाप प्रोग्राम भनेको क्रिया प्रोग्राम भइहाल्यो छिमीको क्रियाकलाप प्रोग्राम होइन रुचिको क्रियाकलाप प्रोग्राममा के के पर्दो रहेछ त हेरौँ है त खाक भनेको प्रत्येक हो छियक भनेको क्षेत्र ए भनेको को प्रत्येक क्षेत्रको फोक्चिग्वान भनेको कल्याणकारी संस्था वेलफेयर सेन्टर वेगुगिन खुल्लो जाज सेन्टर अथवा विदेशी कामदार सेन्टर अनि वेगुगिन लग जीवन सेन्टर विदेशी श्रम सहयोग सेन्टर त्यसपछि थामुनुहा भनेको बहुसांस्कृतिक जीवन सहयोग सेन्टर दुङएसन हुन् आदिबाट चाहिँ वेगुग इन्दुरे विदेशीहरूको जुल्ग रमाइलो हानगुक सेङ्वार कोरियाको जीवनलाई उहे जीवनको निम्ति थायाङ हान भनेको विभिन्न किसिमका ख्ययुग भनेको तालिम प्रशिक्षण फ्रोग्रेमल प्रोग्रामलाई जीवनहागो सुनिदा भनेको जिउन आधा भनेको उपलब्ध गराउनु सहयोग गर्नु भनेर उपलब्ध गराएको छ हानगुग खेयुग कोरियन भाषाको तालिम कम्प्युटर कम्प्युटर थेक्वान्डो भन्यो टेक्वान्डो फ्रोग्रेमल प्रोग्रामलाई थोङाय भनेको माध्यमद्वारा प्रोग्रामको माध्यमद्वारा छिमी रुचि हाल्तोङ क्रियाकलापलाई सु छुल्गिल्सुसुनिधारे मनोरञ्जन गर्न सकिन्छ छुल्किदा भनेको रमाइलो गर्नु मनोरञ्जन गर्नु भन्ने भ भएको छ है त कोरियामा हजुरहरू जानुभयो भने यस्तो विभिन्न सहयोग केन्द्रहरूबाट चाहिँ सित्तैमा हामीले विभिन्न थरीका रुचिका कुराहरू सि, सिक्न सकिन्छ रमाइलो गर्न सकिन्छ भनेर यस यो च्याप्टरले हामीलाई पढाउन खोजेको छ है त जुन चाहिँ खोङचा भनेको मुरो सितैमा गर्न सकिन्छ लगातार अब हामीहरू हेर्दै जाउँ के के गर्न सकिने रहेछ भने हानगुग सुअप होइन कोरियन भाषाको कक्षा खम्फिथ सुअप भनेर भन्यो भने कम्प्युटरको कक्षा त्यसपछि थेकन्दो सुअप भन्यो भने 이제 구안 도구 걱제 요리 수업 보내보니 가나 버아오니고 걱제 세리 아밀리 건허석인처 어버 아이고서 EPS 토픽 듣기 리스닝 고바로 아이고사이던 어버 아메리롱 리스닝 고롱 16과 EPS 토픽 듣기 <목소리> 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 1에서 2번 다음 그림을 보고 알맞은 것을 고르십시오. ल यसरी भनेको छैन त अब यसमध्ये यो के गरिरहेको त माछा मारिरहेको माछा मार्नुलाई के भन्छ नाक्सी होइन बल्छीले माछा मार्नुलाई त्यसैले छङदा हुन् इभन हिमिदा संयुक्त चाहिँ दुई नम्बर हो भनेर यसरी अब हामीले गर्न सकिन्छ त्यसपछि इबनको चित्रलाई पहिला हामी हेरौँ त इबनको यो के गरिरहेको बेसबल खेलिरहेको होइन बेसबललाई यागुधा भन्छ है मनमा राख्नु होला ल कति नम्बरमा भने त यागु साम्बनमा त्यसैले राइट एन्सर चाहिँ साम्बन हुन्छ प्रश्नलाई सुनेर मिल्ने उत्तरलाई छान्नुहोस् रेन प्रश्न के रहेछ त रुचि चाहिँ के हो भनेर भनेको छैन त्यो रुचि के हो भनेर भनेपछि यससँग मिल्ने एन्सर के होला त हेरौँ है त थोक्स किताब पढ्नु हो यो मिल्न सक्छ अहिले होल्ड गरौँ इभन थोक्सा हाल्ने हो रे किताब पढ्ने छु रे यो हुँदैन होइन थोक्स हाने हो किताब पढ्ने छैन अरे यो पनि हुँदैन थोक्स आएको सिफ अरे किताब पढ्न चाहन्छु त्यो राइट एन्सर इल भन्ने हुन्छ के भनेको छ त छुरो अन्झे नाक्सी रु हे भनेर भनेको छ चुरो भनेको प्राय कहिले माछा मार्नुहुन्छ बल्छीद्वारा भनेर भनेको छ त्यसो भए योसँग के आन्सर मिल्छ होला त नाक्सी हार गायो रे माछा मार्न जान्छु रे यो हुँदैन छे छिमिन हुन् नाक्सी ए हो रे मेरो रुचि चाहिँ माछा मार्नु हो रे छिङ्गो आगो खाँची ए हो अरे साथीसँगै गर्छु यहाँ धेरै सिगानी इसुल त्यही हो समय भएको बेला गर्छु जसले छङदाबुन साबुन पाँच नम्बर के भनेको छ त छुमा रे फोत्माल भनेको छ छुमाल भनेको सप्ताह अन्त विकेन्डमा प्राय के गर्नुहुन्छ भनेर भनेको छ हेरौँ है त एन्सरमा एक नम्बरमा इर्यो इरे हेयो रे आइतबारमा गर्छु रे यो हुनै सक्दैन इभन थेनिस थेनिर घायो अरे यो मिल्न सक्छ है त टेनिस खेल्न जान्छु रे साम्बन नेरी छुमाली अरे भोलि चाहिँ विकेन्ड हो अरे यो हुँदै हुँदैन उमागुल थुरुल्ते सङ्गीत सुन्ने बेला खेबुनी जोआयो मुड राम्रो हुन्छ अरे यो पनि नभएपछि राइट एन्सर इभन हुन्छ यसरी चाहिँ हामीले गऱ्यौँ छङदाबुन इभन इमिदा यसको लिस्निङ यहाँ पाउन सक्नुहुन्छ त्यसपछि अब हामीहरू हेरौँ वाक्चाक यनसुप वाकचाङ यनसुप भनेको थप अभ्यास यी सारामुन मुहसुल हाको इसुम्निका यो मान्छेले के गरिरहेको छ त हेरौँ है दा। त यहाँ हेर्दाखेरि यसको स्क्रिप्टमा हेर्दाखेरि एक नम्बरमा खिथारुल छिगो इसुम्नी धारे गिटार बजाइरहेको छ इभनमा फियानो रुल छिगो इसुम्नी धार पियानो बजाइरहेको छ खिथारुल खोच्छििगो इसुम्नी धारे गिटारलाई मर्मत गरेको छ अरे खोछिदा भन्ने भ भएको छ है त खोछिदा भनेको मर्मत गर्नु हो खोचिदा सूर्य हाँदा भनेको एउटै हो उस्तै नै हो मर्मत गरिरहेको छ अरे फियानो रुल खोच्छिीको इसुम्दा अथवा पियानो मरमत गरिरहेको छ अब यो, यो, इबन, इबन, यो पतक, के हो त इलभन खिथारुल छिगो इसुम्निदा यो राइट एन्सर त्यसपछि इभन थेवारुल थुतको सम्वादलाई सुनेर छिल्मुने प्रश्नमा आलमाजुन मिल्ने घसुल कुरालाई खोरुसिप्सियो छान्नुहोस् भनेर भनेको छ सुरुमा हामी प्रश्न पढौँ जानन केटा चाहिँ इभन यो पटक छुमारे सप्तान्तमा मुअसुल केलाई आगे सुन्निका गर्नुहुनेछ अरे केटाले यो पटकको सप्तान्तमा के गर्नुहुनेछ भनेर भनेको छ है योजना सोधिरहेको छ रिहान्सी रिहानजी योजा केटीले सोधिरहेछ योजुम्दो फाप्पायो हिजो आज पनि व्यस्त हुनुहुन्छ भन्दाखेरि नाम्जा रिहान भन्छ अझै काजी हिजोसम्म यागान खुन्मु यागान खुन्मु भनेको साँझको ड्युटी रातिको ड्युटी ओभर टाइम भन्न पनि सकिन्छ हानुरागो नुरागो भन्ने ग्रामर आएको छ गर्नु परेकोले चोम हल्का फापमा नुन्दे व्यस्त भएकोले व्यस्त भए तापनि नुन्दे उन्दे निहुन्दे भनेको चाहिँ एकले तापनि भन्ने अर्थ जनाउँछ व्यस्त भए तापनि अनुरुण आज चाहिँ चोम हल्का सिको इस्सा हो आराम गर्दैछु रे खै हो र छेगा मैले छाजङ्गहरू साइकललाई फेव फोर्या गो फोर्को भनेको सिकी हेर्ने निदो गर्नु होइन त ने विचारले हानन्दे फे बरेको हानन्दे सिक्ने विचार गरेको गरेकोले होक्सी कतै चोम हल्का थोरै खारुच्छ छुल्सुसयो सिकाइदिन सकिन्छ भनेर भनेको छ खारुच्छ छुल्सु सयो सिकाइदिन सकिन्छ खोरम्यो अवश्य नै छुमारे सप्तान्तमा खाँचीसँगै खोङन र पार्कतिर खायो जाऊ छेगा मैले खारुच्छ के हो सिकाइदिने छु चु। टक्राउनु चुदाको रेस्पेक्ट के हुन्छ त थुरिदा यस्तरी चाहिँ प्रयोग भएको छ ल अब हेरौँ त नामजान केटाले चाहिँ त्यस भए यो चोटिको सप्तान्तमा के गर्छ होला त अब हामीले हेरिसक्यौँ होइन केटीले चाहिँ साइकल सिकाइदिनु भनेर भनेको छ त्यसैले उसले चाहिँ साइकल सिकाउन जान्छ पक्कै पनि छिबेछ फुक सिन्दारे घरमा फुक भनेको मस्त आराम गर्नुहुन्छ अरे यो होइन इभनको यागान खुनमुरुल हारा खान्दा रातिको काम होइन नाइट ड्युटी गर्न जानुहुन्छ अरे यो पनि होइन साम्बन यजा वा खोङनु रो सान्सेकुल खान्दा केटीसँगै पार्कतिर सान्छे खाँदा भनेको हिँड्नु पार्कमा वाक गर्नु हिँडुल गर्नु भन्ने अर्थ जनाउँछ यो पनि होइन साबन यजाहेगे केटीलाई छाजङ्ग थाननन् साइकल चढ्ने फप तरिका खारुछ जुन्दा सिकाइदिने छन् यो नै राइट एन्सर हो <coughs> लगातार हेरौँ इफेस थोपिक इलकी इफिएस टोपिक रिडिङको बारेमा इल इलएस इभन यहाँ भनेको छ एकदेखि दुई नम्बर थाउम खुरिमुल फोगो तलको चित्रलाई हेरेर मानन मिल्ने